नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। कर्मचारीको ट्रेड युनियन अधिकार कटौती नगरिएको प्रधानमन्त्री दाहालको प्रश्नोक्ति। निजामती प्रशासनमा गुणात्मक परिवर्तन हुनुपर्ने भनाई। हामी सबैले विचार गर्नुपर्ने नै छ। नेपालमा छिट्टै लगानी शिखर सम्मेलन गर्ने अर्थमन्त्रीको घोषणा। सूचना प्रविधिको क्षेत्रमा स्थापित कम्पनीको पनि लगानी भित्र्याउने भनाई। सुनिश्चित मार्केट प्रदान गरेको छ। 60 किलो सुन तस्करी प्रकरणमा थप एकजना पक्राउ। बारा सुन चाँदी व्यवसायी संघका अध्यक्ष शराब प्रहरीको नियन्त्रणमा। भारतको राजधानी दिल्लीमा G20 शिखर सम्मेलनका लागि अभूतपूर्व सुरक्षा व्यवस्था। 29 देशका सरकार प्रमुख सम्मेलनमा सहभागी। र अरियाना साबलेन्का US ओपन टेनिसको फाइनलमा उपाधिका लागि कोको गौफसँग प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय निजामती सेवा सम्बन्धी विधेयकमा ट्रेड युनियन अधिकार कटौती नगरिएको बताएका छन्। आज सिंहदरबारमा आयोजित 20औं निजामती सेवा दिवसका अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले ट्रेड युनियन अधिकारको कुरा कटौती भयो भन्ने प्रश्न उठेको भन्दै विधेयकमा भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन नगरेकाले ढुक्क हुन आग्रह गरेका हुन्। प्रधानमन्त्री दाहालले अहिलेको राजनैतिक परिवर्तन र संविधानको व्यवस्था अनुरूप नै निजामती प्रशासनमा गुणात्मक परिवर्तन आवश्यक रहेको उल्लेख गरे। हामीले अहिले भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन गरिएको छैन। त्यसमा तपाईहरु निश्चिन्त रहन म अनुरोध गर्न चाहन्छु। यद्यपि हामीले यो प्रशासनलाई कसरी बलियो बनाउने भन्ने संहिताबारे भने हामी सबैले विचार गर्नुपर्ने नै छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले संघीय प्रशासन प्रणाली थप मजबुत बनाउन संघीय निजामती सेवा ऐनको भूमिका महत्त्वपूर्ण हुने बताइन्। संघीय निजामती सेवा ऐन लागू भइसकेपछि संघीय निजामती सेवा मात्र नभई प्रदेश र स्थानीय तहसम्मका धेरै अन्यलता पनि अन्त हुने विश्वास गरेकी छु। ऐन पारित गर्न सम्बन्ध सबै सहयोग र अपेक्षा पनि गरेको छु। मुख्य सचिव डाक्टर बैकुण्ठ अर्यालले निजामती कर्मचारी भित्रका सोच शैली र तौर तरिकामा सुधार गर्नुपर्ने आवश्यकता रहेको यन्त्रलाई सक्षम, गतिशील र परिणाममुखी बनाउन निजामती सेवाभित्र रहेका समस्याहरूको उचित समाधान खोज्नुपर्ने आवश्यकता पनि त्यत्तिकै छ। सीमित साधन, स्रोत र सेवा सुविधाका बावजुद उत्प्रेरित र उच्च मनोबलका साथ मुलुकप्रति निजामती कर्मचारीले पुर्याएको योगदानको उचित मूल्याङ्कन पनि हुनुपर्दछ। कार्यक्रममा निजामती कर्मचारी युनियनका वरिष्ठ उपाध्यक्ष उत्तम कुमार कटवालले संघीय निजामती ऐन कर्मचारी मैत्री नआए सिंहदरबार भित्रै आन्दोलन गर्ने चेतावनी दिए। भने सबै ट्रेड युनियनले हिम्मतका साथ छाती खोलेर सिंहदरबारको गेटमा आन्दोलन गर्ने कुरा म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै म प्रधानमन्त्रीज्यूलाई अनि सामान्य प्रशासन मन्त्रीज्यूलाई, मुख्य सचिवज्यूलाई अहिले बिग्रिएको संघीय निजामती ऐनमा कर्मचारीका पक्षमा बनाउनका निमित्त अझै संवाद गरेर दर्ता भए पनि छलफल गरेर कर्मचारीका माग र मुद्दालाई सम्बोधन हुने किसिमको संघीय निजामती आओस्। कार्यक्रममा 40 जना कर्मचारीलाई पुरस्कृत गरिएको छ। 20औं निजामती सेवा दिवसका अवसरमा आज काठमाडौँमा आयोजित समारोहमा 10 जनालाई उत्कृष्ट निजामती सेवा पुरस्कार र 30 जनालाई निजामती सेवा पुरस्कार प्रदान गरिएको छ। देशैभर निजामती सेवा दिवस मनाइरहँदा कैलालीको लम्कीचुहा नगरपालिकाका कर्मचारीहरूले भने दिवस बहिष्कार गरेका छन्। प्रस्तावित निजामती सेवा विधेयकमा स्थानीय तहका कर्मचारीलाई निजामती सेवाको परिभाषा नसमेटिएको र सेवा सुविधा तथा वृद्धि विकासको सुनिश्चितता नगरेको भन्दै कर्मचारीहरूले हातमा कालो पट्टी बाँधेर दिवस बहिष्कार गरेका हुन्।
व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नारा रहेको 20औं निजामती सेवा दिवस 2080 लाई कैलालीको लम्कीचुहा नगरपालिकाका कर्मचारीहरूले बहिष्कार गर्दै कालो दिवसका रूपमा मनाउँदैछन्। संघका कर्मचारीहरूलाई जस्तै समान व्यवहार नगरिएको भन्दै स्थानीय तहका कर्मचारीहरूले भने निजामती सेवा दिवस बहिष्कार गरेका छन्। विभेदयुक्त व्यवस्था सहितको विधेयक संशोधनको माग गर्दै स्थानीय तहका कर्मचारीहरूले निजामती सेवा दिवस नमनाएर बहिष्कार गर्ने घोषणा गरेका हुन्। उनीहरू विरोध स्वरूप कालो पट्टी बाँधेर काममा खटिएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहहरूलाई निजामती सेवा दिवस मनाउन सर्कुलर गरेको थियो, तर प्रस्तावित निजामती सेवा विधेयकमा स्थानीय तहका कर्मचारीहरूलाई निजामती सेवाको परिभाषामा नसमेटिएको र सेवा सुविधा तथा वृद्धि विकासको सुनिश्चितता नभएको भन्दै स्थानीय तहका कर्मचारीहरूले दिवस बहिष्कार गरेका हुन्। हाम्रो विरोधको प्रारम्भिक चरण हो। यदि हाम्रो मागलाई सम्बोधन गरिएन र जुन धेरै मात्रामा रहेको र स्थानीय जनतासँग प्रत्यक्ष सरोकार राख्ने र स्थानीय स्तरमै रहेर कार्य सम्पादन गर्नुपर्ने एकदम चुनौतीपूर्ण स्थानमा रहेर जो काम गरिरहेका छन् तिनै कर्मचारीलाई विवेकपूर्ण स्थितिमा राखेर र जुन उनको वृत्ति विकासको अवसर छ त्यसलाई वञ्चित गर्न खोजेको छ भने हाम्रो आन्दोलनका चरणहरू अरू पनि अगाडि पनि बढ्छन्। हाम्रो आन्दोलन जारी रहन्छ। नेपालमा निजामती सेवा गठन भएको 60 वर्ष पूरा भए पनि विक्रमसम्म 2062 भदौ 22 गतेबाट मात्र औपचारिक रूपमा यो दिवस मनाउन थालिएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा छिटै लगानी शिखर सम्मेलन गर्ने बताएका छन्। शुक्रबार सिंहदरबारमा आयोजित लगानी बोर्डको 12औं वार्षिक उत्सवका अवसर पारेर आयोजित कार्यक्रममा अर्थमन्त्री महतले विश्व बजारमा सूचना प्रविधिको क्षेत्रमा स्थापित कर्पोरेट कम्पनीहरूको लगानी समेत नेपालमा भित्र्याउने गरी शिखर सम्मेलन आयोजना गर्न लागिएको बताएका हुन्। उनले नेपालमा आर्थिक वृद्धि बढाउने राम्रा संकेतहरू देखिएको उल्लेख गर्दै त्यसले मुलुकको आर्थिक गतिविधिमा बढावा पुग्ने विश्वास जनाए। नेपालको पर्यटन, कृषि, जलविद्युत र सूचना प्रविधिको क्षेत्रमा बाह्य लगानी भित्रिने अर्थमन्त्री महतको भनाइ छ। समस्याहरू छन्, तर ती समस्याहरूलाई हटाउँदै आर्थिक वृद्धि बढाउने राम्रो अवसरहरू अब सुरु हुन्छ र त्यसका सङ्केतहरू देखिएका छन्। हाम्रो विदेशी मुद्राको सञ्चिति राम्रो छ, पर्यटक आगमन वृद्धि भइराखेको छ, त्यसले पनि आर्थिक गतिविधि बढाउँछ। हाइड्रो पावरमा एउटा प्रगति लय पक्रिराखेको छ र इन्डियासँगको जुन सम्झौता भएको छ 10,000 मेगावाटसम्म विद्युत खरिद गर्ने 10 वर्षमा, त्यसले लगानीकर्ताहरूलाई एउटा सुनिश्चित मार्केट प्रदान गरेको छ। अर्थमन्त्री महतले नेपालमा बाह्य लगानी भित्र्याउने काममा लगानी बोर्डले अझ प्रभावकारी ढंगले पहल गर्ने विश्वास व्यक्त गरे। उनले भारतमा जस्तै चीनमा पनि विद्युत बिक्रीका लागि सरकारले छिट्टै सम्झौता गर्ने जानकारी पनि दिए। सुन तस्करी प्रकरणमा थप 1 जना पक्राउ परेका छन्। पछिल्लो पटक प्रहरीले बाराका शिवकुमार सराफलाई पक्राउ गरेको हो। पक्राउ परेका सराफ सुनचाँदी व्यवसायी संघ बाराका अध्यक्ष समेत हुन्। उनीसँगै त्रिभुवन विमानस्थल भन्सारबाट बाहिरिएको 61 किलो सुन प्रकरणमा पक्राउ पर्नेहरूको संख्या 27 पुगेको छ। गत साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको सुन राजस्व अनुसन्धान विभागले सिनामंगलबाट बरामद गरेको थियो। ब्रेक्सु भनेर तस्करी गरिएको सुन प्रकरणमा चिनिया व्यापारी र उनीहरूसँग साठगाँठ भएका नेपालीहरूलाई पक्राउ गरी प्रहरीले अनुसन्धान जारी राखेको छ। यो प्रकरणमा पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा राहुल पक्राउ परेका छन् भने पूर्व उपराष्ट्रपति नन्द बहादुर पुनका छोरा दिपेशसँग पनि प्रहरीले बयान लिएको थियो। प्रदेश सांसद खगेन सिंह गाममाथि प्रहरीले दुर्व्यवहार गरेको भन्दै उनका समर्थकले आज ताप्लेजुङमा प्रदर्शन गरेका छन्। सांसदमाथि प्रहरीले दुर्व्यवहार गरेको भन्दै कांग्रेस कार्यकर्ताले केही समय जिल्लामा यातायात बन्द गरेर प्रदर्शन गरेका छन्। ललितपुरका कांग्रेस कार्यकर्ता पेमा लामालाई प्रहरीले कुटपिट गरेको विषयमा सांसद र प्रहरी बीच हिजो भनाभन भएपछि विवादले उग्र रूप लिएको हो।
घटनामा संलग्नलाई निलम्बन गर्नुपर्ने, शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्ने माग हाङगामको समूहले गरेको छ। सुकेटारबाट फर्किएका लामा र प्रहरी बीच मिनी मेलाको छेउमा विवाद भएको बताइएको छ। प्रहरीले भने सांसदको समूहले प्रहरीको हतियार खोज्न खोजेपछि विवाद भएको जनाएको छ। प्रहरीलाई हातपात गर्ने, लखेट्ने र हतियार खोज्ने प्रयास सांसद निकट मानिसहरूले गरेको बताइएको छ। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिकामा जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत बीचको विवाद चरम उत्कर्षमा पुग्दा कामकाज प्रभावित भएको छ। जनप्रतिनिधि र कर्मचारी बीच उत्पन्न विवादका कारण 4 महिनादेखि चालू आर्थिक वर्ष 2080-81 को नगरसभा समेत हुन सकेको छैन। नगरपालिकाकी उपाध्यक्ष सरिता सिपलियाले आर्थिक वर्ष 2079-80 को खर्च विवरण र नगरसभाको निर्णय माग गर्दा प्रमुख प्रशासकीय अधिकृत हरिमोहन शर्माले दिन नमिल्ने बताएपछि विवाद उत्कर्षमा पुगेको हो। निवेदन दिँदाखेरि मैले अधिकृतजीलाई भने वहाँ वार्ड अध्यक्षजीहरूलाई त्यो के अरे त्यस्तै भयो। अब मागे त के अधिकृतजीहरू सब दिनु भएन, त्यसपछि अब दिनु पर्यो, नियम कानुनमा जानु पर्यो। हामीले जुन सबैजना मिलेर यो नगरपालिकामा यो वर्ष 79-80मा जुन खर्च गरे त्यो वास्तवमा यथार्थमा गरे कि कहीँ त्रुटि भएको छ त्यो हेर्न मात्रै यो नगरपालिकाको प्रशासनिक प्रमुखसँग माग्दाखेरि अहिलेसम्म जद्दोजहद गर्दाखेरि पनि उहाँले नाइ भन्दै हुनुहुन्छ र नगरपालिकाले आर्थिक वर्ष 2079-80 मा गरेको खर्चमा नगर प्रमुख वीरेन्द्र माझी, कार्यालय प्रमुख शर्मा र इन्जिनियर श्यामसुन्दर मण्डल मिलेर अनियमितता गरेको भन्दै उपप्रमुख सिपलिया सहित 20 जना कार्यपालिका सदस्य विरोधमा उत्रिएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा पद मुक्त भएका छन्। सर्वोच्च अदालतले मुख्यमन्त्री थापाले लिएको विश्वासको मत असंवैधानिक भएको फैसला गरेसँगै थापा पद मुक्त भएका हुन्। सर्वोच्चले कोशी प्रदेशमा सबैभन्दा ठूलो दल नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई 48 घण्टाभित्र मुख्यमन्त्रीमा नियुक्त गर्न परमादेश पनि जारी गरेको छ। सर्वोच्चको आदेशसँगै कोशी प्रदेशका मुख्यमन्त्री एमाले संसदीय दलका नेता कार्की बनेका छन्। एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले दायर गरेको रिटमा न्यायाधीशहरू सपना प्रधान मल्ल, डाक्टर कुमार चुडाल र डाक्टर नहकोल सुवेदीको पूर्ण इजलासले उक्त आदेश दिएका हुन्। यस अदालतबाट कोशी प्रदेश सरकारका नाउँमा प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागुन्जेल दीर्घकालीन महत्त्वको र नीतिगत निर्णय नगराउनु भनी अन्तरिम आदेश जारी भएको देखिँदा प्रदेशको कार्यकारिणी अधिकार निहित मन्त्री परिषदलाई लामो समयसम्म सो अवस्थामा राखिरहनु उचित नदेखिएकोले प्रस्तुत आदेश प्राप्त भएका मितिले 48 घण्टाभित्र नेपालको संविधानको धारा 168 को उपधारा 3 बमोजिमको प्रक्रियाबाट मन्त्री परिषद गठन गराउनु भनी प्रत्येक कोशी प्रदेश प्रमुख समेतका नाउँमा परमादेश समेत जारी गरिएको छ। 16 साउनमा मुख्यमन्त्री नियुक्त भएका थापाले प्रदेश सभा बैठकको अध्यक्षता गरेका इस्रायल अन्सारीलाई मतदान गर्न लगाएर भदौ 4 मा प्रदेश सभाबाट विश्वासको मत लिएका थिए। सो विरुद्ध एमाले संसदीय दलका नेता कार्की सर्वोच्च गएका थिए। थापा 21 असारमा संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्री नियुक्त भएका थिए। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाली राजनीतिमा जो रक्षक उही भक्षक भन्ने परम्परा नै बस्न लागेको भन्दै चिन्ता व्यक्त गरेका छन्। कोशी प्रदेशमा सरकार गठनको अभ्यास र अदालतको आदेशलाई संकेत गर्दै भट्टराईले हिजोका आन्दोलनकारी र संविधान निर्माताहरू पतन हुनुले लोकतन्त्रका निम्ति ठूलो अनिष्टको संकेत गरेको टिप्पणी गरेका छन्। अहिलेको सत्ताधारी पक्षले कोशी प्रदेशमा दुई पटक संविधान र कानून मिचेर अवैधानिक ढंगले सत्तामा टाँसिने हरकत गरेको र अन्ततः सर्वोच्च अदालतले त्यसलाई दण्डित गरेको भट्टराईको भनाइ छ। भट्टराईले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै देशलाई सुशासन र समृद्धिको दिशामा अघि बढाउन नयाँ वैकल्पिक शक्तिको उदय अपरिहार्य भएको समेत बताएका छन्।
आज अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा पनि मनाइँदैछ। संयुक्त राष्ट्र संघीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को आह्वानमा सन् 1967 देखि विश्वभर यो दिवस मनाइन्छ। दिवसको अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यमान विद्यार्थी भर्ना दर र साक्षरताको प्रगति विवरण प्रकाशन गरेको छ। नेपालमा 5 वर्ष माथिको साक्षरता दर 76.2% छ। 15 देखि 60 वर्षसम्मको साक्षरता दर 85% छ। नेपाल सरकारले 1 दशक अघि साक्षर नेपाल अभियान कार्यक्रम सुरु गरेकोमा अझै मध्य प्रदेशका 8 सहित 13 जिल्ला पूर्ण साक्षर घोषणा हुन बाँकी रहेको छ। सरकारले आर्थिक वर्ष 2075-76 को बजेट र कार्यक्रममा 2 वर्षभित्र नेपाललाई पूर्ण साक्षर घोषणा गर्ने कार्यक्रम ल्याएको थियो। राष्ट्रिय शिक्षा दिवस भने आगामी असोज 2 गते हुँदैछ। तीनै तहका सरकारले नियन्त्रणका प्रभावकारी उपाय अवलम्बन नगर्दा डेंगू संक्रमण नियन्त्रणमा आएको छैन। देशका अधिकांश जिल्लामा देखिएको संक्रमणको जोखिम अझै 2 महिना रहने भएकाले सावधानी अपनाउनु पर्ने चिकित्सकको भनाइ छ। पछिल्लो केही दिन यता नेपालमा डेंगू संक्रमितको संख्या पुनः बढेको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार हाल देशभरि 75 जिल्लामा डेंगूका बिरामी भेटिएका छन्। ती जिल्लामा हालसम्म 25,000 को हाराहारीमा संक्रमित भेटिएको तथ्याङ्क छ। महाशाखाको तथ्याङ्क अनुसार सुनसरी, मोरङ, धादिङ, झापा र काठमाडौँ डेंगूले बढी प्रभावित रहेका छन्। सबैभन्दा बढी प्रभावित सुनसरी जिल्लामा हालसम्म 14,000 को हाराहारीमा संक्रमित भेटिएको महाशाखाले जनाएको छ। एउटा हामीले बनाएको डेंगू रोकथाम र नियन्त्रण सम्बन्धी एउटा कार्ययोजना स्वास्थ्य सेवा विभागले बनाएको छ। त्यो कार्ययोजना कार्यान्वयनका लागि चाहिँ कसरी गर्ने, कसरी हामी सबैले हातेमालो गर्ने र भनेर उहाँहरूसँग छलफल, सचेतीकरण अथवा अभिमुखीकरण भनौँ अथवा उहाँहरूसँग चाहिँ परामर्श समेतका छलफलहरू गरेका छौँ। सरसफाइमा ध्यान नपुगेको कारण पनि रोग फैलिँदै गएको छ। वर्षातमा विभिन्न स्थानमा पानी जम्ने कारणले पनि लामखुट्टेको लार्भा बढ्न थालेर संक्रमणमा वृद्धि भएको हो। संक्रमण नियन्त्रण र न्यूनीकरणका लागि महाशाखाले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर काम गरिरहेको दावी गरे पनि संक्रमितको संख्या भने घटेको छैन। समयमै संक्रमण नियन्त्रणमा ध्यान नदिए झन भयावह स्थिति बन्ने विज्ञको बुझाइ छ। यदि हामीले सुरुवातीकै चरणमा पोइन्ट टु द पोइन्टमा जाँदाखेरि चाहिँ लामखुट्टेको जुन लार्भा छ त्यसलाई चाहिँ कहाँ हुनसक्छ र त्यसलाई कसरी नष्ट गर्ने भन्ने यदि सोचेनौँ भने मलाई जहाँसम्म लाग्छ डेंगू नियन्त्रण गर्छु भन्ने चाहिँ एउटा आशास्पद मात्र हुन्छ जस्तो लाग्छ। महाशाखाको तथ्याङ्क अनुसार कोशी प्रदेशमा सबैभन्दा बढी संक्रमित भेटिएका छन्। हालसम्म कोशी प्रदेशमा 18,500 को हाराहारीमा संक्रमण पुष्टि भएको छ। त्यस्तै बागमती प्रदेशमा 3,500 को हाराहारीमा संक्रमित भेटिएका छन्। डेंगूको कारण हालसम्म 14 जनाले ज्यान गुमाएको सरकारी तथ्याङ्क छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। संघीयताको स्थापनासँगै क्षेत्रीय र प्रदेश स्तरका कार्यालय नेपालगञ्जबाट अन्यत्र सर्दा नेपालगञ्जको अस्तित्व कमजोर हुँदै गएको छ। लुम्बिनी प्रदेश सरकारले एकमात्र प्रदेश स्तरको कार्यालय बाँकेमा स्थापना गरे पनि कर्मचारीको परिपूर्ति हुन नसक्दा प्रभावकारी काम हुन सकेको छैन। लुम्बिनी प्रदेशका 12 जिल्ला हेर्ने गरी बाँकेका नेपालगञ्जमा स्थापना भएको प्रदेश सुशासन केन्द्रले पूर्णता पाउन सकेको छैन। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्मचारी प्रशासन र प्रदेश सुशासन केन्द्रको दोहोरो जिम्मेवारीमा रहेका कार्यकारी निर्देशक यमकान्त पाण्डे अधिकांश समयमा कर्मचारी प्रशासनमै बस्ने गरेका छन्। हाल 11 जना कर्मचारी दरबन्दी भए पनि दरबन्दी अनुसार कर्मचारीको परिपूर्ति पनि भएको छैन। लुम्बिनी प्रदेशमा रहेका 109 स्थानीय तहमा सुशासन, सशक्तिकरण, राजस्व सुधार, आवधिक योजना, सार्वजनिक सुनवाई जस्ता कार्यक्रम प्रदेश सुशासन केन्द्रले गर्दै आएको छ। प्रदेश प्रशिक्षण प्रतिष्ठानको रूपमा स्थापना भएको यस केन्द्रमा हामीले यस लुम्बिनी प्रदेशमा रहेका 109 वटा स्थानीय तहहरूमा
तालिमका कार्यक्रमहरू, क्षमता अभिवृद्धिका कार्यक्रमहरू गर्छौँ। कार्यालयले नियमित कार्य अगाडि बढाउँदै गत आर्थिक वर्षमा लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका स्थानीय तहमा 57वटा तालिम तथा प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। लैङ्गिक उत्तरदायी बजेट र सो मूल्याङ्कनका आधारमा पालिकाहरूको छनौट गरी पछाडि परेका ती पालिकाहरूमा सुशासन केन्द्रले आवश्यकताको आधारमा तालिम तथा प्रशिक्षण दिने गरेको जनाएको छ। गत आर्थिक वर्षमा 78-79 चाहिँ कुल बजेटको करिब 30% बराबर हामीले खर्च गर्न सक्यौँ र हामीले आर्थिक प्रगति चाहिँ 30% जति हासिल गरेका छौँ र अब आगामी वर्ष चाहिँ हामी अब 100% आर्थिक प्रगति हासिल गर्छौँ भन्ने हाम्रो लक्ष्य रहेको छ। साविक ग्रामीण विकास प्रशिक्षण केन्द्रले लुम्बिनी प्रदेश प्रशिक्षण प्रतिष्ठान हुँदै हाल प्रदेश सुशासन केन्द्रमा रूपान्तरण गरिएको छ। सरकारी कार्यालयहरूको तालिम तथा प्रशिक्षण हुने भएकाले सभा हल लाइब्रेरीको स्थापना गरिएको छ। यहाँ ट्रेनिङहरू हुन्छ, विभिन्न खालको सरकारी ट्रेनिङहरू, जस्तै सेवाकालीन तालिम, अनि तिनीहरूको लागि चाहिँ हामीले यहीँ बस्ने गर्नुहुन्छ। ग्रामीण विकास प्रशिक्षण केन्द्रका नाममा रहेको ठूलो क्षेत्रफल 17 बिघा जमिन हाल लुम्बिनी प्रदेश सुशासन केन्द्रले प्रयोग गर्दै आएको छ। सभाहाल तथा अन्य प्रयोजनका लागि गत वर्ष 2वटा भवनको बजेट छुट्याएको भए पनि टेन्डर प्रक्रियामा सम्झौता हुन नसक्दा यस वर्ष पनि उक्त बजेट विनियोजन गरिएको सुशासन केन्द्रले जनाएको छ। सङ्घीयता अघि नेपालगञ्जमा क्षेत्रीय स्तरका धेरै कार्यालय रहेको भए पनि हाल लुम्बिनी प्रदेशले स्थापना गरेको एक मात्र कार्यालयलाई पूर्णता दिएर सञ्चालन गर्न बाँकेका स्थानीयले आग्रह गरेका छन्। पाल्पाको तानसेनमा अमर नारायण रथ यात्रा निकालिएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण नवमीका दिन रथयात्रा निकाली बजार परिक्रमा गर्ने परम्परा रहेको छ। तानसेनको नारायण स्थान, मक्खनटोल, पाल्पा दरबार संग्रहालय, शीतलपाटी हुँदै भगवती मन्दिर, बसन्तपुर हुँदै पुनः शीतलपाटीको बाटो भएर टक्सार, लहरे पिपल, ब्यारेक हुँदै नगरपालिका क्षेत्रबाट पुनः अमरनारायण मन्दिरमा रथ लगेर विसर्जन गरिएको हो। तत्कालीन समयमा सेन राज्य पाल्पा नेपालमा राज्य विलय भएपछि पाल्पाका कमान्डर भएपछि काजी अमरसिंह थापाले नारायणको कलात्मक मन्दिर निर्माण गरी सो जात्रा सुरु गरेका थिए। मन्दिर निर्माण पूरा भएपछि प्रत्येक वर्ष भाद्र कृष्ण नवमीका दिन रथयात्रा निकाली बजार परिक्रमा गर्ने परम्परा रहेको छ। मन्दिरमा भगवान नारायणको मूर्ति राखिएको भए पनि अमरसिंह थापाले आफै बनाएकाले उक्त मन्दिरको नाम नै अमरनारायण मन्दिर राखिएको छ। तानसेनमा गाई जात्रा, रोपाई जात्रा, गणेश जात्रा, बाघ जात्रा, भीमसेन जात्रा, लक्ष्मीनारायण जात्रा, हनुमान जात्रा, शिव जात्रा, कृष्ण जात्रा लगायतका जात्राहरू हुने गरेका छन्। नेपालले अंग्रेज सेनालाई युद्धमा जितेको खुसियालीमा तानसेनमा विजय उत्सव भगवती रथ यात्रा गरिएको छ। सन् 1871 पौषदेखि 1872 जेठसम्म पाल्पा, नुवाकोट, बुटवल, जितगढी युद्धमा नेपालले अंग्रेजलाई पराजित गरेको खुसियालीमा रथ यात्रा हुने गरेको हो। पाल्पामा बिहिबार ऐतिहासिक भगवती जात्रा मनाइएको छ। पश्चिम नेपालकै ठुलो जात्राको रूपमा रहेको श्री 7 रणउजेश्वरी भगवती जात्रा धुमधामले मनाइएको हो। नेपालले अंग्रेज सेनालाई युद्धमा पराजित गरी विजय हासिल गरेको खुसियालीमा पाल्पामा भगवतीको जात्रा निकाल्ने गरिन्छ। तानसेनको भगवती टोल स्थित भगवती मन्दिरबाट रथलाई शुभ साइतमा निकालेर बाजागाजाका साथ तानसेन दरबार परिषद हुँदै बजार परिक्रमा गराइन्छ। नेपाली सेनाले पञ्चबली दिई विशेष पूजा अर्चना गरेपछि रथलाई बजार परिक्रमा गराई भगवती मन्दिर परिसरमै पुगेर राख्ने गरिन्छ। पाल्पाका तत्कालीन तैनातवाला कर्णेल उजिर सिंह थापाले ब्रिटिस साम्राज्यवादीको आक्रमणबाट नेपाललाई जोगाउन तिनै आराध्य देवी भगवतीको आराधना र भाकल गरी विजय प्राप्त गरेको विश्वास स्वरूप सिन्दुर जात्रा सहित भगवतीको रथ यात्रा निकाल्ने गरिएको हो। परम्परागत चल्दै आएको रथ यात्रा भएको हुनाले यसमा चाहिँ अब हाम्रो बलि 5 वटा बोका
3टा राँगो बलि दिने जुन चलन छ र रथ यात्राको लागि चाहिने खर्च 6 देखि 7 लाख रुपियाँको खर्च अहिले देखिएको छ र अब यो खर्च जुटाउनको लागि यो पटक हामीले व्यापारीहरूसँग नउठाइकन सङ्घ संस्थाहरूसँग जस्तै ब्याङ्क सहकारी र अनि दिन चाहनेहरूलाई हामीले त्यसरी मागेका छैनौँ। त्यति बेला जितगढीको युद्धमा चाहिँ नेपालको फौज विशेष गरेर पाल्पाबाट गढीबाट गएको चाहिँ यो फौजले जितिसकेपछि विजय उत्सवको रूपमा मनाइने यो अभिज यात्राको रूपमा यो रणोत्सव भगवती मन्दिरको जात्राको जो चाहिँ ऐतिहासिक यसको महत्त्व रहेको कुरामा अनुरोध गर्न चाहन्छु। कर्णेल थापाले विक्रम सम्वत 1872बाट मन्दिर बनाउन सुरु गरी विक्रम सम्वत 1876मा निर्माण सम्पन्न गरेका थिए। तिनै थापा नेतृत्वको फौजले विक्रम सम्वत 1872 वैशाख 7 गते जितगढीमा अङ्ग्रेज फौजलाई परास्त गरेका थिए। युद्धमा निस्कनु अघि कर्णेल थापाले युद्धमा विजयी भएमा ठुलो मन्दिर बनाई हर्ष बढाइसहित सिन्दुर जात्रा शुभारम्भ गर्ने भाकल भगवतीसँग गरेका थिए। आफ्नो भाकल पुरा भएपछि कर्णेल थापाले मन्दिर बनाई यो जात्रा निकाल्न थालिएको इतिहास छ। रण उजेश्वरी भगवती जात्राको दिन तानसेनमा सरकारी बिदा समेत दिने गरिएको छ। जात्रा हेर्न गुल्मी, रूपन्देही, अर्घाखाँची तथा स्याङ्जाबाट समेत सर्वसाधारण पुग्ने गर्छन्। अनिल लिगलको रिपोर्ट। तीव्र गतिमा निर्माण भइरहेको नेपालगञ्ज गुलरिया सडक खण्डको निर्माणमा देखिएका साना साना कमजोरीले यात्रुलाई शास्ति भएको छ। निर्माण कम्पनीको सानो लापरवाहीका कारण निर्माण भइरहेको सडक पानी पर्दा हिलाम्य र घाम लाग्दा धुलाम्य भएपछि यात्रुहरू कठिन यात्रा गर्न बाध्य छन्। नेपालगञ्ज गुलरिया सडक खण्ड फराकिलो पार्ने र स्तरोन्नतिको काम तीव्र गतिमा सुरु गरेको शर्मा एन्ड कम्पनीको लापरवाहीका कारण धुलाम्य र हिलाम्य भएपछि सवारी साधनदेखि यात्रुलाई निकै शास्ति भएको छ। पानी पर्दा हिलाम्य र घाम लाग्दा धुलाम्य भएपछि सडकमा आवत जावत गर्ने यात्रु र सवारी साधनलाई शास्ति भएको हो। दिनौँ जसो सडकमा सवारी साधन फस्ने समस्या उत्तिकै छ। सडक खण्डमा गुड्ने हेभी सवारीदेखि साना सवारी साधनलाई सडक भाँसिने समस्या, हिलो र धुलोले दुर्घटनाको जोखिम झनै बढेको छ। हेभी ट्रक हाम्रो छिमेकी राष्ट्र भारतबाट चाहिँ ओहोरदोहोर गर्ने बेलामा फस्ने र रिक्सा पल्टिने र मान्छे घाइते हुने र मोटरसाइकलमा बसेको पनि साह्रै दुःख छ। कमसेकम एउटा बेलामा चाहिँ पानी छिर्दिनु अथवा चाहिँ यसलाई चाहिँ सामान्य चाहिँ बराबर गरिदिने। 35 किलोमिटर सडक अन्तर्गत 16.2 किलोमिटर 2 लेन र 11.4 किलोमिटर 4 लेन सडक निर्माण गर्ने परियोजनाको काम तीव्र गतिमा अगाडि बढेको छ। सम्झौता अवधिमा सम्पन्न गर्न निर्माण कम्पनीले सडकलाई तीव्रता दिए पनि गर्नुपर्ने केही आधारभूत कुरालाई अवलम्बन नगर्दा यात्रु समस्यामा छन्। आजभोलि बर्सातको समय भएकाले पानी परिरहेको बेलामा पनि सडकको निर्माण कार्य भने रोकिएको छैन। नेपालगञ्ज गुलरिया सडक खण्ड निर्माण गर्ने कम्पनीले सडक धुलाम्य हुँदा पानी नछर्किएका कारण र सडकमा खाल्डाखुल्टीका कारण सवारी साधन चलाउन निकै शास्ति भएको सवारी चालकहरू बताउँछन्। धुलो धेरै परिछ, कोही पनि छैन। यहाँदेखि हामी गुनानादेखि आएको कि धेरै धुलो परिछ, कोही पनि रेखदेख छैन। त्यो अलिअलि पानी पनि यसमें हाल्नु पर्यो, ट्याङ्कर पनि आउँदैन। देखो गाड़ी कितनी बैठ के कच्ची है, एक साइड से भी नहीं दोनों साइड से रोड खराब है, इस वजह से परेशान है। अब 2 दिन हो गया हमारे को यहाँ खाना भी नहीं है हमारे लिए। दिक्कत यही है, रोड नहीं बना, अच्छा रोड बनता तो एक साइड का रोड बना के रोड बनना चाहिए। ऐसे थोड़ी बीच वाला रोड उखाड़ दिया और साइड में कच्चा रोड छोड़ दिया, उसमें कैसे गाड़ी परेशान होगा। नेपालगञ्ज गुलरिया सडक खण्डमा यात्रा गर्ने यात्रु गन्तव्यमा पुग्दासम्म नचिनिने अवस्थामा पुगिसकेका हुन्छन्। हजारौंले यात्रा गर्ने हुलाकी सडक 2,78,29,41,40,836 को लागतमा गत कार्तिक 28 गते सम्झौता भई 2082 कार्तिक 27 गते अन्तिम म्याद रहेको हुलाकी सडक आयोजना नेपालगञ्जले जनाएको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। अबको पालो एभिन्यूज एट बिजनेस।
सरकारले काठमाडौँको शङ्खरापुर नगरपालिका 3 स्थित बोजिनीमा स्थानीय प्रभावितहरूको मागलाई सम्बोधन गरेर मात्रै लप्सेफेदी सबस्टेशनको निर्माण कार्य अघि बढाउने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा आयोजित सरकारवाला पक्षसँगको छलफलमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले राष्ट्रिय आवश्यकतालाई ख्याल गर्दै सो सबस्टेशन तत्काल निर्माण गर्नुपर्ने आवश्यकता औल्याएका हुन्। मन्त्री बस्नेतले तत्काल निर्माण कार्य अघि बढाउने सन्दर्भमा उनले स्थानीयवासीको समस्या समाधानका लागि सरकारले प्रयास जारी राख्ने बताए। तामाकोशी तथा सुनकोशी नदी र कोशीका सहायक खोलाहरूमा निर्माण भएका तथा हुने जलविद्युत आयोजनाको विद्युत काठमाडौँ उपत्यकामा ल्याउन र स्थानीय रूपमा आपूर्ति लप्सेफेदीमा 400, 220, 132, 11 केभी सबस्टेशन निर्माण गर्न लागि हो। सबस्टेशनमा रामेछापको नयाँ खिम्तीबाट सुरु भई सिन्धुपाल्चोकको 12 विषय हुँदै लप्सेफेदीसम्मको 400 केभी प्रसारण लाइन जोडिनेछ। नयाँ खिम्ती 12 विषय लप्सेफेदी 400 केभी प्रसारण लाइन निर्माणको अन्तिम चरणमा छ। लप्सेफेदी सबस्टेशनबाट भक्तपुरको चाँगुनारायणसम्मको 132 केभी प्रसारण लाइन र सबस्टेशन निर्माणाधीन छ। चाँगुनारायण 132 केभी सबस्टेशन सम्पन्न हुने चरणमा छ। सबस्टेशनका लागि 50 जना जग्गाधनीहरूको 172 रोपनी जग्गा अधिग्रहणका लागि 2074 जेठमा सार्वजनिक सूचना प्रकाशित गरी सोही वर्षको माघमा मुआब्जा तथा क्षतिपूर्ति रकम निर्धारण गरिएको थियो। मुआब्जा तथा क्षतिपूर्ति बापत करिब 50 करोड रुपैयाँ वितरण गरिएको छ। यातायात व्यवसायीहरूले प्रयोजन विपरीतका सवारी साधनहरूले गरिरहेको मालवाहक ढुवानी तत्काल रोक्न सरकारसँग माग गरेका छन्। पछिल्लो समय एउटा प्रयोजनका लागि ल्याइएका सवारी साधनहरू मालवाहक वा यात्रुवाहक सवारी साधनको रूपमा प्रयोग बढेको भन्दै त्यस्तो प्रयोग तत्काल रोक्न व्यवसायीहरूले माग गरेका हुन्। यातायात व्यवसायीहरूले सरकारले सार्वजनिक यातायात र निजी प्रयोजनका लागि दर्ता भएका सवारी साधनहरूमा प्रयोजन अनुसार प्रयोग भए नभएको जाँच गरी कारबाही गर्न आग्रह गरेका छन्। पर्मिट सुविधा भारतीय मालवाहक सवारी साधनलाई 72 घण्टा दिनु भनेको यो देश नेपाल देशै घुमिसक्छ त्यसले। अनि नेपालका हाम्रा मालवाहक सवारी साधनहरू टिपर होस्, बस, के भन्छ अन्य ढुवानीका सबै साधनहरू घर ग्यारेजमा थन्किनु परेको छ। यो रातिको 9 बजेदेखि बिहानको 5 बजेसम्म मात्र सञ्चालन गर्न पाउने हाम्रो बाध्यकारी अवस्था छ। यो एकदम गैर जिम्मेवार छ। यो अन्यायपूर्ण निर्णय गरेको छ। यो गैर जिम्मेवार निर्णयलाई सरकारले चाँडो फिर्ता लिए यसलाई यथावत रूपमा चाहिँ पूर्ववत रूपमा गाडी सञ्चालन गर्न दिनुपर्छ भन्ने हाम्रो व्यवसायहरूको सम्पूर्ण व्यवसायहरूको माग रहेको म यहाँ जानकारी गराउन चाहन्छु। व्यवसायीहरूले उनीहरूले निजी प्रयोजनका लागि दर्ता भएको सवारी साधनले प्रयोजन विपरीत यात्रा र ढुवानी सेवा दिन नपाउने कानुनी व्यवस्था कार्यान्वयनमा जोड समेत दिएका छन्। एउटा कारबाहीमा उहाँले चाहिँ लिने चाहिँ जुन शुल्क छ त्यस पश्चात फेरि अर्को थोरै शुल्क लिनुहुन्छ। उहाँले चाहिँ त्यसलाई चाहिँ निर्मूल पार्ने ढङ्गबाट चाहिँ हाम्रो सम्बन्धित निकायहरू लागेको छैन। जुन सम्बन्धित निकायहरू निरन्तर रूपमा चाहिँ लाग्नुपर्ने हो। एउटा व्यवसायलाई एउटा चाहिँ बिलबुकमा जुन तरिकाले चाहिँ उल्लेख गरिदिएको हुन्छ बिलबुकको 6 नम्बर बुदामा पनि हुन्छ। त्यो 3 क्याटेगोरीमा माग हुन सम्भव नभएपछि 5 नम्बर प्रदेश सरकारले के गर्यो भन्छ भने कृषि कार्य गर्नको लागि 4000 रुपियाँ उसले चाहिँ व्यवस्था गरेर अहिले हाल ती सञ्चालन भइरहेको छ। र जसले ढुङ्गा बालुवा गिट्टी र अरू पनि काम गर्छ त्यसलाई 11000 रुपियाँ 5 नम्बर प्रदेश सरकारले गरेछ। त्यसरी चाहिँ रातो प्लेट गाडी कालो प्लेट गाडी सञ्चालन भइरहेको छ। अहिले चाहिँ रातो र कालो प्लेटको छैन। जुनसुकै प्रयोजनमा दर्ता भएका सवारी साधनले ढुवानी र यात्रु सेवा दिँदा सार्वजनिक यातायात क्षेत्र मर्कामा पर्ने व्यवसायीको भनाइ छ। आन्तरिक राजस्व विभागले मूल्य अभिवृद्धि करको विवरण दाखिला गर्न समय अवधि बढाएको छ। साना करदातालाई सुविधा दिन विभागले 4 महिनामा करको विवरण बुझाउने गरी समय बढाएको हो। आज एक सूचना जारी गर्दै विभागले वार्षिक 1 करोड रुपैयाँसम्मको मूल्य अभिवृद्धि कर लाग्ने कारोबार गर्ने करदातालाई 4 महिनामा विवरण पेश गर्न पाउने गरी व्यवस्था गरेको जनाएको छ। यसअघि ती करदाताहरूले मासिक रूपमा विवरण दाखिला गर्नुपर्ने व्यवस्था थियो। 2080 साउनदेखि विवरण बुझाउने अवधिलाई मासिकबाट चौमासिक कायम गरिएको विभागले जनाएको छ।
यसअघि मासिक रूपमा विवरण दाखिला गर्दै आएका करदाताले अब 2080 साल साउनदेखि हरेक 4 महिना अर्थात् साउन, भदौ, असोज र कार्तिकको विवरण मङ्सिर 25 गतेसम्म बुझाउनु पर्नेछ। यस्तै मङ्सिर, पुष, माघ र फागुनको विवरण चैत 25 गतेसम्म र चैत, वैशाख, जेठ र असारको विवरण साउन 25 गतेसम्म पेश गर्ने सुविधा विभागले दिएको छ। करदाताले मासिक रूपमा नै कर विवरण दाखिला गर्न चाहे त्यो सुविधा पनि जारी रहने विभागले जनाएको छ। तर त्यसका लागि करदाताले सम्बन्धित राजस्व कार्यालय, करदाता सेवा कार्यालयमा आजको मितिले 15 दिनभित्र जानकारी दिनुपर्ने सूचनामा उल्लेख छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। कृषि गणना 2078 अनुसार नेपालमा जम्मा घर परिवार मध्ये 62% मात्रै कृषक परिवार रहेको पाइएको छ। बिहिबार सार्वजनिक गरिएको 7औं कृषि गणनाको प्रमुख नतिजा अनुसार नेपालमा पछिल्लो 10 वर्षमा 9%ले कृषक परिवार घटेको देखाएको छ। अघिल्लो कृषि गणनामा यस्ता कृषक परिवारको प्रतिशत 71 देखाएको थियो। त्यस्तै कृषि गणना 2078 अनुसार नेपालमा जम्मा 41,30,789 कृषक परिवारले 22,18,410 हेक्टर जग्गामा कृषि कार्य गरेको देखिएको छ। अनुसार चाहिँ 66 लाख चन्चुना परिवार हुनुहुन्छ। त्यसमध्ये अहिले हाम्रो तत्कालीन अहिले आएको रिजल्ट भनेको 41,30,000को हाराहारीमा कृषक परिवार हुनुहुन्छ र अहिले हाम्रो चाहिँ कृषक परिवारले भोग चलन गरिएको जग्गा चाहिँ 22 लाख हेक्टर जमिन छ। भनेपछि 58बाट 68मा आउँदा झन्झनै 1.5 लाख हेक्टर घट्यो भने अहिले 3 लाख हेक्टर जमिन चाहिँ घट्न गएको छ। पछिल्लो 10 वर्षमा 3 लाख हेक्टर जमिन कृषि कार्यमा घटेको छ। गणनाले कृषि परिवार अन्तर्गत जम्मा किता संख्या 1,15,83,950 र प्रति कृषक परिवार किता संख्या 2.8 देखाएको छ। कृषि उत्पादन गरेर वर्षैभर खान पुग्ने कृषक परिवार 45% रहेको तथ्याङ्कले देखाएको छ। नेपालका करिब 40 लाख परिवार खेतीपातीमा आबद्ध भएको पाइएको छ। 25 लाख हेक्टर कृषियोग्य जमिन घटेर 22 लाख हेक्टरमा खुम्चिएको पनि तथ्याङ्कले देखाएको छ। 10 वर्ष अघि 30,000 हेक्टर बाझो जग्गा रहेकोमा अहिले 60,000 हेक्टर पुगेको छ। नेपालमा राँगा र भैँसी र गाईगोरुको संख्या पनि घटेको छ। बाख्रा, च्याङ्ग्रा र सुँगुर तथा बङ्गुरको संख्या पनि बढेको छ। ट्र्याक्टर प्रयोग गर्नेको संख्या दोब्बर भएको छ भने फलामे हलोको संख्यामा उल्लेखनीय रूपमा गिरावट आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अमेरिकी डलरको मूल्यले आज नेपालमा नयाँ कीर्तिमान बनाएको छ। आज 1 अमेरिकी डलरको विनिमय दर खरिद मूल्यमा 132 रुपैयाँ 84 पैसा र बिक्री मूल्यमा 133 रुपैयाँ 34 पैसा पुगेको छ। यो मूल्य हालसम्मकै उच्च हो। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 300 रुपैयाँले बढेको छ। आज छापावाल सुन तोलाको 1,12,300 र तेजाबी सुन 1,11,750 रुपैयाँ तोकिएको छ। चाँदीको मूल्य भने 5 रुपैयाँले घटेर प्रति तोला 1,405 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। चिकित्सा शिक्षा ऐन संशोधनको माग गर्दै सरकारवालाले 27 दिनदेखि काठमाडौँ माइतीघर मण्डलामा प्रदर्शन जारी राखेका छन्। आजको प्रदर्शनमा ऐक्यबद्धता जनाउँदै नेपाल नर्सिङ एसोसिएसनका पूर्व अध्यक्ष तारा पोखरेलले देशमा भएको नर्सिङ कलेज बन्द गराएर सरकारले विदेशी कलेज चलाउन भूमिका खेलिरहेको आरोप लगाए। प्रदर्शनमा 20 वटा विभिन्न राजनैतिक पार्टी र सङ्घ संस्थाले ऐक्यबद्धता जनाइसकेका छन्। बागमती प्रदेशको 3 जिल्लामा आज सार्वजनिक बिदा दिइएको छ। चेपाङ समुदायको राष्ट्रिय पर्व न्वागी छोनामका अवसरमा प्रदेश सरकारले मकवानपुर, चितवन र धादिङमा सार्वजनिक बिदा दिएको हो। सीमान्तकृत चेपाङ समुदायको बाहुल्य रहेको जिल्लामा आज न्वागी मनाइँदैछ।
काठमाडौँ महानगरपालिकाले आज शोक बिदा दिएको छ। काठमाडौँ 16 का वडाध्यक्ष मुकुन्द रिजालको निधन भएकाले महानगरपालिका र महानगरपालिका अन्तर्गतका कार्यालयहरूमा बिदा दिएको हो। रिजालको 53 वर्षको उमेरमा बिहिबार निधन भएको हो। फौजदारी मुद्दामा सुरु अदालतको म्याद गुजारी फरार रहेका व्यक्तिले फैसला कार्यान्वयनमा सहभागी भई पुनरावेदनको सुविधा पाउने सर्वोच्च अदालतले व्याख्या गरेको छ। व्यक्तिले राज्यलाई असहयोग गरेमा राज्यले पनि सहयोग नगर्ने रणनीति आधुनिक मानव अधिकारको विधिशास्त्रसँग मेल नखाने भन्दै पुनरावेदनको सुविधा दिनुपर्ने व्याख्या सर्वोच्चले रिट निवेदन मार्फत गरेको हो। सरकारले 2 वर्षभित्रमा मुलुकबाट निरक्षरता उन्मूलन गर्ने गरी सञ्चालन गरेको राष्ट्रिय साक्षरता अभियान 15 वर्ष बित्दा पनि पूरा भएको छैन। 2065 सालमा अभियानको सुरुवात भए पनि अझै पनि 13 जिल्लामा निरक्षरता उन्मूलन हुन सकेको छैन। मुलुकभरका 161वटा स्थानीय तह साक्षर घोषणा हुन बाँकी छन्। अबको पालो एभी न्यूज एट मौसम। हाल बागमती गण्डकी र कर्णाली प्रदेशका थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न कोशी बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै मध्य प्रदेश तथा कोशी प्रदेशका तराईका भूभागका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 45 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 18 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।